Good morning everyone. Soal selesai cukup. Dan yang video mah sudah lapar dan sedih. Namaskar. Ani kembali sama sangai Jordan ni dari Nepal. Amlang tadi sah. Ani ngah kira mana bihana? Mami le bihana ni bau tazam mandu bayar ke? Ani orang kau di sana cuma tiru masjid lah. Ani malah kira mana? Ani ekcin parkin mami dan su mandir mana? अनि एकछिन ढल्केको थिए ढल्के भएछ मैले त मलाई छोडेर जानु भएछ है यहाँ घरमा कोही पनि छैन घरै खाली छ अब खाना साना मैले बनाउनु पर्ने होला फेरि खाना बनाएर अनि गाली पनि खाइन्छ किनकि ढिलो पनि उठ्यो भनेर बोध जान्दै बोध लग्दै पो भन्दै हुनुहुन्थ्यो नि मामा अब गाली चालिहाल्छ पर्थ्यो होला त बरु खाना बनाऊ है त आज तपाईँहरूले साइरसको कुकिङ माई बोय मशरूम पनि छ यो चाहिँ रेड मशरूम हो यसलाई चाहिँ एक दिन जति भिजाउनु पर्छ नि त सो हिजो बेलुका भिजाछ मेबी म रेड मशरूम र आलु मिक्स गरेर तरकारी बनाउन सक्छु अथवा अन्डा करी बनाउन सक्छु फेरि अन्डा करी बनायो भने चाहिँ के हुन्छ भने घरमा मम्मीले खानु हुँदैन अनि मम्मीको लागि फेरि छुट्टै तरकारी बनाउनु पर्छ र त्यति मेरो तरकारी बनाउने मेरो जागर पनि छैन म चाहिँ अब मेबी अन्डा करी और मशरूम अंडा करी मशरूम बना सकता मशरूम क्योंकि एकचोटी बनाए पी सब फैमिली अब खाना साना बसाइदि प्लास चैट काटे चट्ट बना तरकारी बनाने पक्ष इसमें टिक्क घटे मैं हाई बटर अलिक भए पनि टक्क टेस्ट आउँछ जस्तो लाग्छ सो थोरै हल्का बटर मेथी अनियन थोरै Red mushroom. Curry powder. Tomatoes. Good tomato. ये लाल मिर्च है चिल्ली पाउडर है देखो ऐसे को 6 to 7 मिनट बिहान में पक्कू कर दी मजा आता इधर से ना हम तरकारी रेडी हो गैस को यहाँ पर सके कस देख रहा था गैस तो मैं तरकारी पाक्यो गुन्द्रुक पत्ता बनाऊ मैंने अलग काटी ओनियन चिल्ली थोड़े अब हामी हाम्रो गुन्द्रुक एड गर्छौँ यसमा यसरी फोहोर गर्छौँ हाम्रो भात तरकारी पापड अनि अचार अझ म लन्च चोरमा छु आइसक्रिम खाँदैछु मेरो ब्लगमा खाने बाहेक केही पनि हुँदैन भन्थे त्यस्तो लागिरहेछ आज मैले
बिहान के गरे बिहान उठेर पनि खाएकै देखायो अहिले पनि खाएकै देखायो गुड विन्टरमा एन्ड आइसक्रिम खानुको मजा छुट्टै छ यसरी कोट्याउने अनि म कता हिँडेको भन्ने भन्दा क्या घरमै बसिरहेको थिएँ अनि आज भिडियो भन्दा के हाल्नु पर्यो त्यही बिहान भात खाएको त मात्रै हाल्नु भएन सो म चाहिँ बाहिर अब भिडियो खिच्दै आएको जे जे मिठो मिठो खानेकुरा भेट्छ जे खानु मन लाग्छ त्यही त्यही खाएर बस्छु Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Rama Rama, Hare Hare. Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Rama Rama, Hare Hare, Hare Hare, Hare Hare, Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Ram, Hare Ram, Ram Ram, Hare Hare. तपाईँहरूको सामु आउँदैछ किनो तिमी चाहिँ कुन कुन कस्तो ट्राई गर्दैछ वर्क यस्तो कस्तो यसो त हान्दैन होइन अरे पोर्क ट्राई गर्दैछ हाम्रो ए पोर्क खाँदैछ हाम्रो विनोदले भन एक्सप्लेन गर न एक्सप्लेन एक्सप्लेन गर्न एकछिन टाइम लाग्छ हामी होइन म सारिसले खाँदैन फाइभमा सिक्स जसले पोर्क खाँदैन नि त्यो मान्छे चाहिँ झुन्डेर मरे हुन्छ बफोमा खाना गरेको छौँ ब्याट्लीमै त तातो तातै छ ससमा यसो डुबाएर त्यस्तो जुसी चाहिँ थिएन तर त्यो मिठो होला त्यो जस्तो त्यो जुस हुन्छ नि हाम्रो वार आउने त्यो सालको छैन अब एउटा खाऊँ अनि विनोदले टेस्ट गर्छ विनोदले रिभ्यू दिन्छ नि आउट अफ फाइभ हो तातो रहेछ अन्त फुत्तै निस्किन्छ नि ल ठिकै छ ठिकै मात्रै फाइभमा थ्री थ्री मात्रै यो अलिक बाक्लो छ यो पनि है अलिक धेरै जुसी छैन अचार चाहिँ दामी छ फेरि टिमुर छ दामी घर ठिकै छ हाम्रो बफ सेक पाइसकेको छ यस्तोतिर रहेछ ल ट्राई हान्दिउँ है त टिफिन गरौँ ससमा यसरी घुम है यस्तो ध्यान भयो नजिक ध्यानुपर्छ क्या हामी नजिक दामी देख्छ नि त साह्रो मासु पर्छ यार
ठीक छ नदिदाउ त यो यस्तो सेको खाना चाहिँ यसलाई यसरी डुबाउने छ रे अनि यसरी ठीक छ आउट अफ 5 4.5 विदेश में नेताज बारलम दिखन पड़े नेहले होते हैं हम लोग ऑस्ट्रेलिया यूके जापान कनाडा फ्रांस बा मिसारी तो अधिवेशन बंद ना टाइम चला इधर दामी अब जामी घर में कैसे बैठूँ ना साकुन मस्ती थी था अब मेरा इस्ते इतनी कैसे बनाने कोल्ड सोच सा यतिको सेवाको नाम खोजेको छ यार म चाहिँ निरे अनुमान गर्न अनुगमन गर्न आको के कस्तो कसरी चल्छ भन्ने अनुगमन गर्न आको याको ड्रुकेरसन याको आइटम याको स्टाफले कसरी ह्यान्डल गर्छ हैन याको अब केरे खाने कुराको टेस्ट कस्तो छ के कुराले फरक गर्छ कतिको फास्ट सर्भिस छ त्यो कुराको सबै अनुमान अनुगमन गरेर म पनि एउटा खतरा सेवा खोल्छु खरो सेवा कन्डर हाउस खोल्छु खरो सेवा कन्डर हाउस खोल्छु म चाँडो भन्दा चाँडो अनि अब चार पाँचवटा ठाउँ यसरी धन बस्छ स्पिकर पनि धुनु पर्छ त्यहाँ स्पिकर गमला तर आज चाहिँ फ्राइडे भएर लास्ट क्राउडेड चाहिँ यतिको चल्ने भयो भने चाहिँ काठमाडौँमा चाहिँ बसी बसी खानु मिल्छ तर यतिको खोल्न सक्नुपर्ने चाहिँ मेरो अब एम्बिसन रहेको छ ल अहिले अलरेडी गाइस अब चाहिँ हाम्रो ब्लग इन हान्ने बेला भइसक्यो अहिले चाहिँ राइट नाउ हामी याङतारुमा छ मगिने भन्छ कि अब चाहिँ हामी यहाँबाट घर ब्याक टु मुनाडेको अनि आजको लागि हाम्रो ब्लग यति नै इफ यु आर न्यू टु च्यानल प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब दि च्यानल भन्दै आजको लागि बिदा दिनुहोस् बाई बाई जय नेपाल अझै हान यहीँ मान